हरिः ॐ वाङ् मे मनसि प्रतिष्ठिता मनो मे वाचि प्रतिष्ठितम् आविराविर्म एधि वेदस्य म आणिस्तः श्रुतं मे मा प्रहासीरनेनाधीतेन होरात्रान् सन्दधामृतं वदिष्यामि सत्यं वदिष्यामि तन्मामवतु तद्भक्तारमवतु अवतु माम् अवतु भक्तारम् अवतु भक्तारम् ॐ शान्तिः शान्तिः शान्तिः। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ आप्यायन्तु ममाङ्गानि वाक्प्राणश्चक्षुः श्रोत्रमथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदं माहं ब्रह्म निराकुर्यां मा ब्रह्म निराकरोत् अनिराकरणमस्त्वनिराकरणं मे अस्तु तदा आत्मनि निरतेय उपनिषत्सु धर्मास्ते मयि सन्तु ते मयि सन्तु। ॐ शान्तिः शान्तिः शान्तिः। भद्रं कर्णेभिः शृणुयाम देवाः भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवांशस्तनूभिर्व्यसेम देवहितं यदायुः। स्वस्ति न इन्द्रो वृद्धस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ नमो ब्रह्मादिभ्यो ब्रह्मविद्यासम्प्रदायकर्तृभ्यो वंशऋषिभ्यो महद्भ्यो नमो गुरुभ्यः। सर्वोपप्लवरहितः प्रज्ञानघनः प्रत्यगर्थो ब्रह्मैवाहमस्मि। ॐ अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। नारायणसमारम्भां शङ्कराचार्यमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। सबै गुरुजनहरूलाई वन्दना। सद्गुरुदेवलाई हृदयभित्र ध्यान गर्दै स्मरण गर्दै सद्गुरु चरण रजलाई स्मरण गर्दै आजको वेदान्त प्रवेशिकाको स्वाध्याय सत्सङ्ग शुभारम्भ हुन्छ। हामी तत्त्वबोधको आधारमा आत्माको स्वरूपको चर्चा गरिरहेका छौँ। आत्मा कह सच्चिदानन्द स्वरूपः। त्यसो भए आत्मा भनेको के हो भन्दा सच्चिद आनन्द स्वरूप। सत् भनेको तिनै कालमा जो रहन्छ त्यसलाई सत् भनिन्छ। सत् किम कालत्रये अपि तिष्ठति इति सत्। हजुरहरूले पढ्नुभएकै छ होला। चित् किम ज्ञानस्वरूपः। आनन्दः कः सुखस्वरूपः। निरतिशय सुखस्वरूप आत्मा हो। वैषयिक सुखहरूको सीमा हुन्छ, सातिशय हुन्छन् हाम्रो भाषामा। सातिशय भनेको त्योभन्दा बढी सुख हुने सम्भावना रहेका, तर आत्माको स्वरूप भनेको निरतिशय सुख। जो भन्दा बढी अर्को कुनै सुख हुन्छ भन्न मिल्दैन। पूर्ण बोध पूर्ण सुख यो आत्माको स्वरूप हो। अब त्यसो भए त्यस्तो निरतिशय सुख स्वरूप आत्मा भए हामीलाई सुखको अनुभव, आत्मालाई सुखको अनुभव स्वयं किन हुँदैन त भन्दा जब उसले अरू झन्झट झमेलाको पछि लाग्दैन त्यतिखेर उसलाई सुख नै हुन्छ। जब मन बुद्धि अहङ्कार अनि इन्द्रिय अन्तःकरणसँग प्राणादिसँग तादात्म्य भावमा आइपुग्छ त्यतिखेर आफ्नो सुख स्वरूप सच्चित आनन्द स्वरूपलाई बिर्सेर भुलेर अथवा छोडेर असत जड दुःखरूपमा आफूलाई परिवर्तन गर्दछ। त्यो अज्ञानको कारणले भएको हो, स्वस्वरूपको अज्ञानको कारणले भएको हो।
आफ्नो स्वरूपको बोधमा उसलाई सुख निरतिशय सुखको अनुभव हुन्छ। यो कुरा विभिन्न दृष्टान्तबाट पनि वेदान्त शास्त्रमा बताइएको छ। हामी विषय भोग्दै गर्दा पनि सुखको अनुभव भयो त भन्छौँ, तर त्यतिखेरको सुख चाहिँ वास्तविक सुख पनि भएन र पूर्ण सुख पनि भएन, क्षणिक सुख भयो र स्वल्प सुख भयो। त्यही सुखको पनि, स्वल्प सुखको पनि, क्षणिक सुखको पनि विषय भोगमा होइन कि मनलाई विश्रान्ति भएको बेलामा अनुभव हुने गर्दछ। कुनै विषय भोग्दा, मिठो खाँदा वा प्रियजनसँग भेट हुँदा जो सुखको अनुभव भयो त्यो प्रियजन संयोगजन्य सुख होइन। प्रियजन संयोग कालमा चित्तको चञ्चलता विश्राम भयो, एकैछिनका लागि मन चाहिँ त्यहाँ टिक्यो। जब मन टिक्यो तब भित्रको आनन्दको अनुभव भयो। भनेपछि आनन्दानुभूतिको मूल कारण भनेको चित्तको चञ्चलतामा विराम हुनु हो। जब हामी बोध माध्यमले, बोधद्वारा चित्तको चञ्चलतालाई पूर्ण विराम दिन सक्छौँ, त्यतिखेर चित्त नै चित्तको रूपमा नरहेर चित रूपमा रहन्छ र आफ्नो स्वरूपको बोध पनि हुन्छ र पूर्ण आनन्दको अनुभव हुन्छ। यो शास्त्रकारको भनाइ आप्तवचनको रूपमा, अनि अनुमान चाहिँ दृश्यत्व जडत्व रूप विषयहरू दुःखमय भएको र तद्विपरीत भएको हुनाले ब्रह्मानुभवमा पूर्ण आनन्द भएको कुरा अनुभवमा, र फेरि प्रत्यक्ष अनुमानबाट र प्रत्यक्ष अनुभवबाट पनि सुषुप्तिको दृष्टान्तबाट पनि निर्णय के भयो त भन्दा, जब चित्तवृत्ति शून्य हुन्छ, जब चित्तवृत्ति समाप्त हुन्छन्, त्यतिखेर आफ्नो स्वस्वरूपको बोध हुन्छ। त्यो ज्ञान स्वरूप हो। एवं सच्चिदानन्दस्वरूपं स्वात्मानं विजानीयात्। यस प्रकार सच्चित आनन्द स्वरूप भएको आफूलाई जान्नु। यहाँसम्म तत्त्वबोधको पहिलो प्रकरण पुरा भएको छ। 2 खण्ड हो, पूर्वार्ध र उत्तरार्ध। हामीले पूर्वार्धको कुरा गऱ्यौँ। अब आफ्नो स्वरूपलाई जान्ने तरिका के त? धेरै टाउको दुखाएर, तपस्या गरेर, यज्ञ पूजा पाठ स्वास्वधा गरेर वा व्यक्तिगत रूपमै मेहनत गरेर हुनेवाला छैन। सद्गुरुको चरणमा शरणागत हुने र आफूमा दृढ श्रद्धा, दृढ भक्ति, दृढ विश्वास हुने, यति भएपछि यो वस्तु प्राप्त हुन्छ। आफ्नो स्वस्वरूप सच्चित आनन्द रूप आफ्नो पहिचान प्राप्त हुन्छ। यस प्रकार आफ्नो पहिचान प्राप्त हुनुलाई दर्शन शास्त्रको भाषामा प्रत्यभिज्ञा भनिन्छ। विशेष गरी शैव दर्शन अन्तर्गत प्रत्यभिज्ञा दर्शन नै एउटा प्रसिद्ध छ। प्रत्यभिज्ञाको कुरा अलिअलि वेदान्त दर्शन, शङ्कराचार्य दर्शनसँग पनि नजिक, अलिकेर निकै नजिक भएको हुनाले हामी प्रत्यभिज्ञाको चर्चा पनि गर्दछौँ। प्रत्यभिज्ञा भनेको चिन्नु, चिनेकै हो, बिचमा भुले जस्तो भएको थियो, फेरि थाहा पाउनु। ओ म त ओहो उही पो रहेछु भनेर थाहा पाउनु। ला म त कस्तो झुकिएर आफूलाई असत जड दुःखरूप ठानिरहेछु, म त सच्चित आनन्द रूप पो हुँ त। चिदानन्द रूप शिवोहम शिवोहम। यस प्रकार आफ्नो स्वरूपलाई पुनः सम्झिनु, पुनः स्मरण गर्नु, पुनः बोध गर्नु, यसलाई भनिन्छ प्रत्यभिज्ञा। प्रत्यभिज्ञा फेरि दोहोर्याएर जान्नु। एवं सच्चिदानन्द स्वरूपम स्वात्मानं विजानीयात्। अब यसपछि हामी उत्तरार्धको प्रवेश गरौँ। आज हामी उत्तरार्धको पाठ शुभारम्भ गर्दछौँ। यहाँ पूर्वार्धमा हामीले जे जति प्रसङ्गहरू उठान गऱ्यौँ त्यसमा तत्त्वबोध मूल आधार ग्रन्थ भयो। बीचबीचमा विवेक चूडामणिका श्लोकहरूलाई उदाहरणको रूपमा लिइयो। उपनिषदका प्रसङ्गहरू पनि आए र प्रसिद्ध सन्त स्वामी अखण्डानन्द सरस्वतीजी महाराजका प्रवचनहरूलाई पनि आधार मानियो र यसरी
लगभग करिब पुग्न 1.5 महिना 45 दिनको अवधिमा हामीले यो पूर्वार्धको पाठ पुरा गरेका छौँ। अब उत्तरार्धको सुरुवात शुभारम्भ चाहिँ यो सृष्टिको प्रसङ्गको उठान गरेर हुन्छ। अथ चतुर्विंशति तत्त्वोत्पत्ति प्रकारं वक्ष्यामः। सांख्य सिद्धान्तमा पनि 24 तत्त्वहरू, वेदान्त सिद्धान्तमा पनि 24 तत्त्वहरू, तिनीहरूको उत्पत्ति सम्बन्धी कुराहरूको अब हामी वर्णन गर्दछौँ भनेर यहाँ शुभारम्भ भयो। अथ चतुर्विंशति तत्त्वोत्पत्ति प्रकारं वक्ष्यामः भनेर अथ यसपछि चतुर्विंशति तत्त्वोत्पत्ति प्रकारं 24 किसिमका तत्त्वहरूको उत्पत्ति हुने तरिका वक्ष्यामः हामी बताउँछौँ। अथ अब यसपछि चतुर्विंशति तत्त्वोत्पत्ति प्रकारं 24 किसिमका तत्त्वहरूको उत्पत्ति हुने तरिका वक्ष्यामः भनेको हामी अब बताउँछौँ। ब्रह्माश्रया सत्वरजस्तमो गुणात्मिका माया अस्ति। ब्रह्म सँगसँगै रहेको सत्वगुण, रजोगुण र तमोगुणले युक्त भएको माया छ। ब्रह्माश्रया भनेको ब्रह्ममा आश्रित भएको, ब्रह्मको आधारमा टिकेको, ब्रह्मको आश्रयमा देखा परेको। डोरीमा सर्प देखिए झैँ डोरीमा देखिएको सर्पको आश्रय डोरी हो। ब्रह्ममा देखिएको जगतको आश्रय ब्रह्म हो। ब्रह्ममा देखिँदा जगत देखिँदै गर्दा त्यो ब्रह्मलाई ढाक्नका लागि एक किसिमको चाहिँ आवरण चाहिन्छ। त्यो आवरणको रूपमा यहाँ माया आएकी छ। सत्व रजस, त्यो माया कस्ती छ त भन्दा 3 गुणले युक्त भएकी छ। सत्व रजस्तमो गुणात्मिका माया अस्ति। सत्वगुण, रजोगुण, तमोगुणले युक्त भएकी माया ब्रह्मको आश्रयमा आश्रित भएकी छ। अथ उच्चारण गर्न सकिन्छ भने यहाँ अनम्युट गर्ने व्यवस्था छ भने कसैले उच्चारण गर्न सक्नुहुन्छ। यो पाठ हो। अथ चतुर्विंशति तत्त्वोत्पत्ति प्रकारं वक्ष्यामः। अथ चतुर्विंशति प्रकारं वक्ष्यामः पनि भन्नु पर्यो। अथ चतुर्विंशति तत्त्वोत्पत्ति प्रकारं वक्ष्यामः। अथ भनेको अब, यसपछि चतुर्विंशति भनेको 24, विंशति भनेको 20 हुन्छ, 20 मा 4 थपेपछि 24। तत्त्व उत्पत्ति, तत्त्वोत्पत्ति भनेको तत्त्वहरूको उत्पत्ति हुने, प्रकारम भनेको तरिका। 24 तत्त्वहरूको उत्पत्ति कसरी भयो भन्ने कुराको तरिका चाहिँ वक्ष्यामः, अब बताइने छ। अब सुरु हुन्छ। अथ चतुर्विंशति तत्त्वोत्पत्ति प्रकारं वक्ष्यामः। फेरि अब तत्त्वको उत्पत्ति हुने तरिका बताउनु पर्यो। अब तरिका कसरी त भन्दा यी ब्रह्माश्रया सत्वरजस्तमो गुणात्मिका माया अस्ति। ब्रह्माश्रया भनेको ब्रह्मको आश्रयमा बसेकी भन्नु पर्यो। ब्रह्म छ आश्रय जसको यस्ति। ब्रह्मको आश्रय भएकी भन्ने होइन, ब्रह्मको आश्रय कोही हुनु पर्दैन, तर ब्रह्म छ आश्रय जसको यस्ति भन्नु पर्यो भने ब्रह्माश्रया। माया स्त्रीलिङ्गी शब्द भएको हुनाले यहाँ पनि ब्रह्माश्रया यस्तो भनियो। अनि त्यो कस्ती छ त भन्दा सत्व रजस तमो गुणात्मिका, सत्वगुण, रजोगुण र तमोगुणले युक्त भएकी माया अस्ति, माया छ। फेरि ब्रह्माश्रया उच्चारण। सत्व रजस तमो गुणात्मिका माया अस्ति।
मायास्ति ततः आकाशः सम्भूतः ततः आकाशः सम्भूतः आकाशाद् वायुः आकाशाद् वायुः वायोस्तेजः वायुस्तेजः तेजस आपः तेजसापः अब यहाँनेरि भ्यः यस्तो उच्चारण हुन्छ। यो अप्ठ्यारो हुने भयो कि क्या लेख्दाखेरि त यस्तो हुन्छ अद्भ्यः यस्तो उच्चारण अद्भ्यः भन्नुपर्ने हुन्छ। यसलाई यो कम्प्युटरलाई लेख्न खोज्दाखेरि यस्तो बनाइदिन्छ यसलाई अद्भ्यः पृथिवी अद्भ्यः पृथिवी आकाशाद् तत आकाशः सम्भूतः आकाशाद् वायुः वायोस्तेजः तेजस आपः अद्भ्यः पृथिवी। यस प्रकार सृष्टिको सुरुवातको कुराकानी हुँदैछ। धेरै कुरा सुन्दाखेरि आनन्द पनि आउँछ अनि ठ्याक्कै पढेर कण्ठ गर्ने र बुझ्ने थोरै कुरा भए पनि हुन्छ। तत्त्वबोधलाई मात्रै तयार गरे पनि हुन्छ। धेरै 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 पुस्तकहरू पढेर यो सब कुरा चाहिँ अरूलाई सुनाउनका लागि हो। बाघ बैखरी शब्दझरी शास्त्र व्याख्यान कौशलम वैदुष्यम विदुषाम तद्वत् भुक्तये न तु मुक्तये यस्तो समेत उल्लेख भएको छ। यो विवेक चूडामणिमै हो कि क्या हो। यो अरूलाई भन्नका लागि अनि भोगका लागि दुनियाँका लागि आफूलाई थोरै पुस्तक आधार त चाहियो तर थोरै भए पनि पुग्छ। ब्रह्माश्रया सत्वरजस्तमो गुणात्मिका माया अस्ति। ब्रह्मको आश्रयमा आश्रित भएकी सत्वगुण रजोगुण तमोगुणले युक्त भएकी माया छिन्। यहाँबाट मायाको कुरो आयो। अब माया भनेको के हो भन्ने बारेमा पनि अब लाग्छ होला एक दुई दिन, केही छैन। हजुरहरू हतारिनु भएको छैन। मलाई पनि यही बहानामा शास्त्र चिन्तन भएको छ। हजुरहरू माध्यमबाट हजुरहरू मार्फतबाट गुरु कृपा प्राप्त भइरहेको छ भन्ने लाग्छ। उत्साहपूर्वक सुनिरहनु भएको छ। सत्सङ्ग गर्ने सु अवसर नै गुरुको कृपा नभइकन प्राप्त हुँदैन भन्ने कुरा त भनेकै छौँ हामी। सुरुमा उच्चारण गरेको श्लोक फेरि सम्झिन मन लाग्यो। दुर्लभम त्रयमेवैतत् आउँछ हजुरहरूलाई। देवानुग्रह हेतुकम मनुष्यत्वम मुमुक्षुत्वम महापुरुष संश्रयः। त्यसैले अब मायाको सम्बन्धमा चर्चा गर्ने हुन त मायाका पछि लाग्न हुँदैन भनेको छ। धेरै मायाको बारेमा चर्चा गर्ने त होइन तर चिन्नका लागि अलिकति चिन्नु पर्यो। माया सामान्यतया अर्थ गर्दाखेरि या भनेको जो, मा भनेको होइन छैन अथवा हो भन्न सकिँदैन, छैन भन्न नि मिल्दैन, छ भन्न पनि मिल्दैन, हो भन्न सकिँदैन। यस किसिमकोलाई माया भन्न पनि सकिन्छ। माति अस्याम विश्वमिति यो सम्पूर्ण विश्वलाई जहाँ जसले ढाकेको छ, जसले ओगटेको छ, जसको आधारमा विश्व प्रपञ्च खडा भएको छ, यस अर्थमा पनि माया भन्न सकिन्छ। माति अस्याम विश्वम इति माया। मा धातुदेखि य प्रत्यय गरेर अनि टाप के गर्नुपर्ने हो व्याकरणको हिसाबले गरेर चाहिँ माया बनाउन सकिन्छ। मा धातुदेखि अयच प्रत्यय गरेर पनि माया हुन्छ। अब माया शब्दको अर्थका कुरा गर्दा, मायाको अर्थ गर्नुपर्दा शङ्कराचार्य भगवानले विभिन्न ठाउँमा विभिन्न ढङ्गले प्रयोग गर्नुभएको छ। माया भनेको के हो, अविद्या भनेको के हो, अज्ञान भनेको के हो। कतिपय ठाउँमा माया भन्नु, अज्ञान भन्नु, अविद्या भन्नु एउटै शैलीमा बताइएको छ। एक अर्थमा विचार गर्दा लाज नमानिकन, सङ्कोच नमानिकन, नडराइकन भन्दा माया भन्नु, मिथ्या ज्ञान भन्नु,
मिथ्या प्रत्यय भन्नु, एक किसिमले अध्यास भन्नु, अविद्या भन्नु, अज्ञान भन्नु एउटै हो। तर यो अन्तिममा भन्ने कुरा हो, अहिले सुरुमा भन्दा डर लाग्छ। योगिनो बिभ्यति ह्यस्मात् अभये भयदर्शिन, डर नलाग्ने ठाउँमा पनि डर लाग्छ। होइन यस्तो त होइन कि जस्तो पनि लाग्छ। अब माया सम्बन्धी सिद्धान्त, माया सम्बन्धी विचार विमर्श शङ्कराचार्यको चिन्तनमा आएको हुनाले शङ्कराचार्य प्रतिपादित अद्वैत वेदान्त सिद्धान्तलाई अरु सम्प्रदायका आचार्यहरूले मायावादी भनेर तिरस्कार गरेको एउटा ट्याग लगाएको पनि पाइन्छ। मायाको सिद्धान्त तिमी कहाँ छ, त्यसकारणले मायावादी भनेर भनेको हो भन्छन्। शङ्कराचार्यलाई आरोप लगाउनु पर्यो भने, दोष लगाउनु पर्यो भने, निन्दा गर्नु पर्यो भने अद्वैत होइन द्वैत सम्प्रदाय अन्तर्गत, द्वैत परम्परा अन्तर्गतका विभिन्न मान्यताहरूमा शङ्कराचार्यको सिद्धान्त चाहिँ हामीले भन्दैनौँ। शङ्कराचार्यद्वारा प्रणीत प्रतिपादित वेदान्त सिद्धान्तलाई मायावादी भनेर आरोप लगाउने, अनि प्रच्छन्न बौद्ध समेत पनि भन्छन् कतिले। प्रच्छन्न बौद्धको प्रसङ्ग त छुट्टै छ। मायावादी भन्नुभित्रको अर्थ के हो भने वेदान्त सिद्धान्तमा मायाबाटै जगतको सृष्टि भएको हो भनेर मानिन्छ र मायालाई विशेष गरी अज्ञान अविद्याको रूपमा बताइएको छ। तर यो शङ्कराचार्यले बताएको सिद्धान्त होइन। यो त वेदमा पनि नासदीय सुक्त भन्ने छ, ऋग्वेदमा सबैभन्दा प्राचीन दर्शन भनेर भन्छन्। पश्चिमाहरूले व्याख्या गर्नु पर्यो भने वेदका पनि काल गणना गर्छन्। हामी चाहिँ पटक्क त्यो कुरा सुन्न चाहँदैनौँ। तर चाहँदैनौँ भनेर के गर्ने र, हाम्रा भाइ छोराहरूले पश्चिमाले सिकाएको इतिहास सभ्यता पढेर, वेद त छ कति 2000 वर्ष 6000 5000 वर्ष अगाडिको पुरानो ग्रन्थ हो भनेर चाहिँ समयको सीमाभित्र ट्याग लगाइदिन्छन्। त्यो चाहिँ हामी सनातन संस्कृतिका अनुयायीहरूले मान्दैनौँ। हामी चाहिँ वेदलाई अपौरुषेय अनादि ज्ञान राशि भनेर हामी मान्छौँ। अपौरुषेय अनादि ज्ञान राशिलाई यो अवधिभित्र यसले बनाएको यस्तो उस्तो भनेर सीमित गर्न मिल्दैन। त्यो अपौरुषेय ज्ञान राशि अर्थात् वेद, उनीहरूकै भनाइअनुसार पनि वेदको चाहिँ कालगणनाकै कुरा गर्ने हो भने पनि सबैभन्दा प्राचीन भनेर 11-12 हजार वर्ष पुरानो भनेर गणना गरिएको चाहिँ ऋग्वेद। त्यसका पनि अलग अलग प्रकरणहरू छुट्याउँछन् उनीहरू। त्यसमा पनि एउटा नासदीय सुक्त भन्ने छ। नासदीय सुक्त भन्ने ऋग्वेदको चाहिँ एउटा प्रकरण हो, एउटा सुक्त हो, एउटा चाहिँ अध्याय जस्तै एउटा यत्किञ्चित भाग हो। त्यहाँ यो सृष्टि हुनुभन्दा अगाडि संसार कस्तो थियो होला भन्ने सम्बन्धमा निकै धेरै चर्चा आएको छ। त्यहाँ नासदासित, त्यो असत हो भन्न पनि मिल्दैन, सत हो भन्न पनि मिल्दैन। तदानीम नासित रजः नो व्योम अपरो यत, त्यतिखेर आकाश थियो पनि कसरी भन्ने, रज थियो कसरी भन्ने, किम आविराविही, त्यहाँ के प्रकट भयो पहिला, कसरी भयो, के भयो, यस्तै यस्तै कुराहरू गर्दै गर्दै गरेर अनि दोस्रो तेस्रो मन्त्रमा त्यहाँ उल्लेख गरिएको छ तम आसित, मानव एक किसिमले घना अन्धकार थियो। घना अन्धकार हुन पनि अन्धकार नै कसरी भन्ने र सूर्य छैनन्। सूर्य भए पो अन्धकार भनेर भन्ने, सूर्यको छाया परेको ठाउँ, सूर्य नदेखिएको ठाउँलाई नै अन्धकार भनिन्छ। तम आसित तमसा गूढमग्रे, एक किसिमको अज्ञान सबैभन्दा पहिला थियो। अनि त्यसबाटै अनि बिस्तारै बिस्तारै कामः समवर्तत, कामस्तदग्रे समवर्तताधि, अनि काम इच्छा संकल्प प्रकट भयो। यसको तात्पर्य के हो भने सृष्टिकर्ताले ब्रह्मले सिर्जना गर्नुभन्दा, शिश्रिक्षा पैदा हुनुभन्दा मतलब सृष्टि गर्नुभन्दा पहिला एक किसिमको माया शक्तिलाई आश्रयमा लिएर अनि उसमा शिश्रिक्षा पैदा भयो। कामः स्तदग्रे, शिश्रिक्षा पैदा भयो, सृष्टि गर्ने इच्छा। एकोहम बहुश्याम, म एक छु अनेक बनूँ, तदैक्षत सृजा इति,
उसले तत् ऐक्षत उसले इच्छण गर्यो म सृष्टि गर्छु भनेर इत्यादि किसिमले ब्रह्म तत्त्वले परमात्माले यो सृष्टि गर्न खोजेको भन्ने कुराहरू बुझियो। अन्यत्र अरु उपनिषदका मन्त्रहरूमा पनि मायाको अजामेकां लोहित शुक्ल कृष्णां बहि प्रजा सृजमानां नमाम यहाँ त भइहाल्यो। तरत्य विद्यां विततां योगी मायाम अमेयाय इत्यादि मन्त्रहरूले परमात्माले माया शक्तिलाई स्वीकार गरेर सृष्टि गर्नुभयो भन्ने कुरा धेरै ठाउँमा धेरै प्रमाणहरू पाइन्छ। अब त्यसो भए त्यो माया भनेको के हो त, कस्तो हुन्छ त? मायाको आधारमा परमात्माले सृष्टि गर्नुभयो भन्ने कुरा त पास भयो। अब त्यो माया भनेको कस्तो हुन्छ त? मायाको पर्यायवाची शब्दको रूपमा अज्ञान, अविद्या इत्यादि शब्दहरू बीचबीचमा आउने भएको हुनाले कहीँ कहीँ शब्द फरक पर्लान्, त्यसलाई धेरै अन्यथा ठान्नु भएन। अज्ञानम तु सकल सदसद्भ्याम अनिर्वचनीयम, त्यो माया भनेको सत र असत दुवै भन्दा फरक, अनिर्वचनीय, निर्वचन गर्न नमिल्ने, अनिर्वचनीय छ। सदसद्भ्याम अनिर्वचनीयम, सत र असत दुवैबाट विलक्षण, निर्वचन गर्न नसकिने, सत भनेर विश्लेषण गर्न पनि नसकिने, असत भनेर विश्लेषण पनि गर्न नसकिने भएको हुनाले सदसत दुवैबाट ऊ अनिर्वचनीय छ। शङ्कराचार्यले त अनिर्वचनीयताको छुट्टै लक्षण पनि गर्नुभएको छ। सन्नाप्य सन्नापि भयात्मिकानो साङ्गाप्यनङ्गापि भयात्मिकानो महाद्भुता निर्वचनीय रूपा। यो मायाको स्वरूप वर्णन गर्ने बेला मायालाई यसरी अनिर्वचनीय भनेर उल्लेख गर्नुभएको छ। अव्यक्त नाम्नी परमेश शक्ति, कहाँ पुग्यो? हजुरहरूलाई यो श्लोक नै देखाइदिन्छु म। अव्यक्त नाम्नी परमेश शक्ति, अहिले देखिएको छ होला होइन त? अहिले देखिएन, अहिले देखियो होला। अव्यक्त नाम्नी परमेश शक्ति अनाद्य विद्या त्रिगुणात्मिका परा। हामीले पहिला लेखेको पनि हुनसक्छ वा पढेको पनि हुनसक्छ, मैले अहिले स्मरणमा छैन। कार्यानुमेया सुधियैव माया यया जगत सर्वमिदं प्रसूयते। अनिर्वचनीयको लक्षण गर्नुपर्दा यो 109 वाला श्लोक चाहिँ महत्त्वपूर्ण छ। यो लेख्न सक्ने अथवा स्क्रिनशट गर्न सक्नेहरूले गर्न सक्नुहुन्छ। सन्नाप्य सन्नापि भयात्मिकानो भिन्नाप्य भिन्नापि भयात्मिकानो साङ्गाप्यनङ्गापि भयात्मिकानो महाद्भुता निर्वचनीय रूपा। अज्ञानको सम्बन्धमा कुरा गर्दा हामीले पहिला पनि चर्चा गरेका छौँ। सदसद्भ्याम विलक्षणम, त्यसलाई न सत न सत पनि होइन, असत न असत पनि होइन, र उभयात्मिका अपि न, उभयात्मिका भनेको सत असत उभय रूप हो भन्न पनि मिल्दैन। अनि भिन्ना अपि न, अभिन्न अपि न, भिन्न पनि होइन र अभिन्न पनि होइन। अनि उभयात्मिका अपि न भनेको भिन्नाभिन्न उभय रूप पनि होइन। साङ्गा अपि न, अङ्गसहित हो भन्न पनि मिल्दैन। अनङ्गा अपि न, अङ्गरहित हो भन्न पनि मिल्दैन। साङ्गानङ्ग उभय रूप हो भन्न पनि मिल्दैन। महाद्भुता, अत्यन्तै अद्भुत छ र अनिर्वचनीय रूपा, यो अनिर्वचनीय रूप छ। हामी अहिले शास्त्र वचनकै आधारमा चर्चा गर्दैछौँ। यसलाई अरू युक्तिको आधारमा, अरू बाह्य व्याख्या विश्लेषणको आधारमा गहिरो गरी चिन्तन विचार गर्ने अरू पक्षहरू हुन सक्छन्। त्यसलाई फेरि बिस्तारै अरू समयमा चर्चा गरौँला। अहिले हामी शास्त्र पङ्क्तिको आधारमा चर्चा गर्दैछौँ, शङ्कराचार्य विहित श्लोकको आधारमा कुरा गर्दैछौँ।
सन्नाप्य भयात्मिकानो भिन्नाप्य भयात्मिकानो सांगाप्यनंगाप्य भयात्मिकानो महाद्भुता निर्वचनीय रूपा। अब ऊ कहिलेसम्म रहन्छ त? कहिलेदेखि सुरु भएको भन्दा अनादि हो। अनादि भने अघिल्लो श्लोकमा है, अव्यक्त नामनी परमेश शक्ति, उसको नाम हो अव्यक्त, मायाको उसको नामै अव्यक्त, जसलाई बाहिर स्पष्ट रूपमा व्यक्त भएको भन्न सकिँदैन। त्यस कारणले अव्यक्त नामनी, जसको नाम नै अव्यक्त छ। हो के त भन्दा ऊ परब्रह्मको एक किसिमको शक्ति विशेष हो। परमेश शक्ति, परमेश्वरको, ईश्वरको, परमात्माको यो शक्ति विशेष हो। अनादि, त्यो अनादि छ। अविद्या हो उसको नाम। त्रिगुणात्मिका भनेको तीन गुण त्रिगुणात्मक छ। परा भनेको पर छ। भन्ने कुरा कसरी थाहा पाउने त भन्दाखेरि प्रत्यक्ष प्रमाणले पत्तो लगाउन सकिँदैन। अलिअलि श्रुति प्रमाणको साथ लिन सकिन्छ, तर विशेष गरी चाहिँ अनुमान प्रमाणै हो त्यो अविद्यालाई थाहा पाउने। कार्यानुमेया सुधियैव माया, जगत सृष्टि गर्नेवाला माया हो। किन? उसबाट देखा परेको मायाकै सन्तान जस्तो देखिने अव्यक्त कार्य दुनिया प्रपञ्च देखा खडा भएको हुनाले अधिष्ठान, सच्चित आनन्द रूप अधिष्ठान, पूर्ण अधिष्ठानमा अध्यस्त वस्तु देखा परेको हुनाले अध्यस्त वस्तु देखा पार्ने, देखाउनेवाला जो हो त्यो माया नै हो भन्ने कुरा कार्य देखेर अनुमान गर्न सकिन्छ। यया, जुन मायाको द्वारा इदम सर्वम जगत प्रसूयते, यो सम्पूर्ण जगत प्रकट भइरहेको छ। 108औं श्लोक, 109औं श्लोक। अब यो मायाकै सम्बन्धमा कुरो गर्दा 10औं र 11औं पनि छन्। शुद्धाद्वय ब्रह्म 10औं मात्रै गरौँ, 11औं चाहिँ छुट्टै हो, रजोगुण। 10औं शुद्धाद्वय ब्रह्म विबोधनास्या, शुद्ध अद्वय ब्रह्मको बोधबाट ऊ नाश हुन्छ। जसरी डोरीको ज्ञान गरिसकेपछि सर्पको भ्रान्ति नाश हुन्छ। शुद्ध अद्वैतीय ब्रह्मको ज्ञानबाट त्यहाँ देखा परेको, अज्ञानद्वारा देखा परेको यो प्रपञ्च पनि समाप्त हुन्छ र प्रपञ्च देखाउनेवाला ऊ माया पनि समाप्त हुन्छ। श्रुतिले नेति नेति भनेर दुईटा बम पड्काएपछि हाम्रो स्वामी रामानन्द गिरिजी महाराज भन्नुहुन्थ्यो, नेति नेतिका दुईटा बम पड्काइदिएपछि माया र माया कार्यहरू समाप्त हुन्छ। शुद्ध अद्वैत ब्रह्मको बोधबाट अविद्या नष्ट हुन्छ। जसरी रज्जुको ज्ञानबाट सर्पको भ्रान्ति नष्ट हुन्छ। सर्पभ्रमो रज्जु विवेकतो यथा। अब उसका तीन गुणहरू भनेका के त भन्दा रजस्तमः सत्वमिति प्रसिद्ध। रजोगुण, तमोगुण र सत्वगुण, यी तीनटा गुणहरू मायाका गुणहरू प्रसिद्ध छन्। कसरी? आफ्ना कार्यहरूबाट। गुणास्तदीयाः प्रथिताः स्वकार्यै, आफ्ना कार्यहरूबाट ऊ प्रथिता प्रसिद्ध छ। अब यसका तीन गुणहरू के हुन्? तीन गुणहरूमध्ये आवरण शक्ति तमोगुणवाला, अनि रजोगुणवाला विक्षेप शक्ति। विक्षेप शक्तिले चाहिँ पहिला आवरण शक्तिले ब्रह्मलाई ढाकिदिन्छ यही मायाले, अनि विक्षेप शक्तिले फेरि त्यहाँ नभएको चिजहरूको सृष्टि गराउँछ। आवरण शक्तिले जसरी आकाशमा सूर्यलाई बादलले ढाक्ने त होइन, हाम्रो आँखालाई बादलले ढाकिदिन्छ अनि हामी भन्ने गर्छौँ सूर्यलाई बादलले ढाक्यो। त्यसै गरी हामी परिच्छिन्न भावमा प्राप्त भएका जीवहरूको एउटा सोच अथवा दृष्टि अविद्याद्वारा ढाकिन्छ अनि ब्रह्म ढाकियो भन्ने ठान्छौँ। जे होस्, जसले ब्रह्मलाई ढाक्यो अथवा जसको कारणले ब्रह्म ढाकियो हो, त्यो चाहिँ मायाको आवरण नाम गरेको शक्ति हो। आवरण शक्ति, मायाका दुईटा शक्ति, एउटा आवरण शक्ति, एउटा विक्षेप शक्ति।
आवरण शक्तिले ब्रह्मलाई ढाकिदियो र विक्षेप शक्तिले त्यहाँबाट नभएका चिजहरू देखा परे। यी विक्षेप शक्ति रजसः क्रियात्मिका, त्यही अविद्याको त्यही मायाको क्रियात्मिका शक्ति जो त्यसलाई विक्षेप शक्ति भनिन्छ। जुन विक्षेप शक्तिको कारणले विभिन्न प्रवृत्तिहरू भइरहेका छन्, राग द्वेष काम लोभ मोह मद मात्सर्य आदि मनका विकारहरू भइरहेका छन्। के भइरहेका छन् त? कामः क्रोधो लोभ दम्भाद्यसूया हंकारेर्ष्या मत्सराद्यास्तु घोराः धर्मा एषा राजसः पुम प्रवृत्ति। यी राजस गुणहरू इनका कारणले गर्दा मानिसहरू चाहिँ यस्तै कर्ममा रजोगुणात्मक कर्ममा प्रवृत्त भइरहेको छ र बन्धनमा परिरहेको छ। ढाकियो रजोगुणको कारण, रजोगुणात्मक अविद्याको कारणले अर्थात् आवरण शक्तिले ढाकियो। अब के अरे पहिला तमोगुण, आवरण शक्ति त तमोगुणात्मक रहेछ यो आवरण शक्ति, त्यसले ढाक्यो अनि त्यसपछि चाहिँ यसले विक्षेप शक्तिले विभिन्न किसिमका प्रतीतिहरू देखा पर्यो। एषा वृत्तिर्नाम तमो गुणस्य शक्तिर्यया वस्त्वभाषतेन्यथा इत्यादि प्रकारले शङ्कराचार्यले यो अविद्याको निरूपण गर्नुभएको छ, जसलाई माया पनि भनेर यहाँ बताउनु भएको छ। कार्यानुमेया सुधेव माया। अब यसका लक्षणहरू गर्नुपर्दा यी सबै श्लोकका आधारमा पनि हामीले लक्षण गर्नुपर्दा समष्टिमा निष्कर्ष निकाल्दाखेरि यसरी निकाल्न सकिने भयो कि अविद्या अनिर्वचनीय छ भनेर। एउटा माया नै भनौँ, अविद्या शब्द घरि के गर्दा कहीँ भ्रम पनि होला। अविद्या चाहिँ कस्तो छ त भन्दाखेरि अनिर्वचनीय छ। एउटा अनिर्वचनीय छ। अनिर्वचनीय भनेको सदसद भाव अभावबाट विलक्षण, सत् पनि होइन, सच्चेत न नश्येत, असत्चेत न प्रतीयेत। असत भए प्रतीत हुन नहुने, प्रतीत भइरहेको छ, देखा परेको छ, थाहामा आएको छ। सच्चेत न निवर्तेत, यदि सत भनौँ भने त्यो नहट्नु पर्ने, थाहा पाउने बित्तिकै मिलिकै हटिहाल्छ। जो कुरा जान्न साथ हट्छ त्यसलाई के भन्ने त? विचित्रैको कुरो छ। असत पनि होइन, सत पनि होइन। सत किन होइन? हट्ने भएको हुनाले, निवृत्त हुने भएको हुनाले। असत किन होइन? प्रतीत भइरहेको हुनाले। यो सम्पूर्ण जगतको ब्रह्ममा आरोप भइरहेको छ। यसलाई अधिष्ठानको ज्ञानबाट बाधित हुने भएको हुनाले, ब्रह्मज्ञानबाट यो बाधित हुने भएको हुनाले यसलाई सत भन्न मिलेन। प्रतीत भएको हुनाले यसलाई असत भन्न मिलेन। दुवै धर्म नघट्ने भएको हुनाले सत दुवै भन्न मिल्दैन। त्यसकारणले यसलाई अनिर्वचनीय भनियो। एउटा लक्षण माया कलम लिएर बस्नुभएकाहरूले टिप्न सक्नुहुन्छ, धेरै टिपे पनि नटिपे पनि थोरैमा। माया अनिर्वचनीय छ शङ्कराचार्यको सिद्धान्तमा, शङ्कराचार्य प्रतिपादित अद्वैत वेदान्त सिद्धान्तमा। एउटा। अब दोस्रो मायाको लक्षण अथवा मायाको पहिचान के छ त भन्दाखेरि जड। माया जड पदार्थ हो, प्रकृति भनिन्छ नि। जसरी सांख्य दर्शनमा मायालाई प्रकृतिलाई वहाँ माया शब्दको प्रयोग हुँदैन, योग दर्शनमा पनि सांख्य दर्शनमा पनि प्रकृतिलाई जसरी त्यहाँ जड भनेर मानियो, यहाँ चाहिँ माया शब्दको प्रयोग हुन्छ, प्रकृति पनि मानिन्छ। पर्यायकै रूपमा पनि काम चल्छ। यसलाई पनि जड भन्नुपर्दछ, किनभने जडबाट जड जगतको सृष्टि भयो, जड प्रपञ्चको जड भौतिक पदार्थको सृष्टि भयो भन्नुपर्दा यिनीहरूको मूल कारण पनि चाहिँ जडै हो भन्नुपर्छ भन्ने सिद्धान्त अनुसार प्रकृतिलाई अथवा मायालाई चाहिँ यसलाई जड भन्नु पर्यो। दैवी हेषा गुणमयी मम माया दुरत्यया, मायाको गीतामा पनि चर्चा आयो। परा प्रकृति र अपरा प्रकृतिको कुरा गर्दाखेरि भूमिरापो नलो वायुः खं मनो बुद्धिरेव च अहङ्कार इतीयं मे भिन्ना प्रकृतिरष्टधा अपरेयम
यो अपरा प्रकृति भनेर पनि बताइयो, जहाँ यी अपरा प्रकृतिभित्र जडकै सङ्ग्रह छ। यी सब जड यिनका सन्तानहरू हुने भएको हुनाले त्यसको माउ पनि जड नै हुने भयो। पृथ्वी भूमिरापो नलो वायु खम मनो बुद्धिरेव च अहङ्कार इति यम्मे भिन्ना प्रकृति अष्टधा। 8 प्रकारका प्रकृति, अपरा प्रकृति, अष्टधा प्रकृति, यिनीहरूको मूल, यिनीहरूको बिन्दु, यिनीहरूको आधार, यिनीहरूको कारण भएको हुनाले प्रकृति पनि जड छ। पहिलो अनिर्वचनीय छ, दोस्रो चाहिँ माया जड छ भनेर बुझ्ने। जड भएको हुनाले ऊ स्वतन्त्र रूपमा आफै केही गर्न सक्दैन। तर ब्रह्मको साथ पाएपछि ब्रह्मले केही हराइरहनु पर्दैन, आफै गरिरहन्छ। चुम्बकले केही गर्नु पर्दैन। चुम्बकको नजिकमा पर्यो भने फलाम आफै फुइफुइती घुम्न थाल्छ, तर फलाम चेतन भएर घुमेको होइन। चुम्बकको सान्निध्यमा फलाम घुम्ने बन्यो। त्यसै गरी ब्रह्मको सान्निध्यमा प्रकृति चाहिँ कर्ता झैँ बन्यो। प्रकृतिको कारणले कर्तृत्व देखा पर्यो। ब्रह्ममा कर्तृत्वको आरोप पनि भयो। ब्रह्म कर्ता हो भन्ने एउटा भ्रान्ति पनि भयो। अब दुईटा कुरा भयो। पहिलो चाहिँ माया अनिर्वचनीय छ। अनिर्वचनीय भनेको सत असत भन्दा विलक्षण, अनौठो। केबाट विलक्षण हामीले शङ्कराचार्यको अघि श्लोक पढिसक्यौँ। सत असत अनि सदसद उभय तिनै रूप छैन। अनि साङ्ग अनङ्ग अनि तदुभय रूप तिनटै छैन। भिन्न अभिन्न तदुभय रूप तिनटै छैन। यस प्रकार अनिर्वचनीय पहिलो नम्बर। दोस्रो नम्बर माया जड छ भनेर हाम्रो वेदान्त सिद्धान्तमा प्रतिपादन गरिएको छ, स्वतन्त्र छैन। अब यसपछि अर्को कुरा गरौँ। माया चाहिँ ब्रह्मको अभिन्न शक्ति हो। ब्रह्मको अभिन्न शक्ति हो। भिन्नै हो भनेर गन्न पनि सकिन्न, तर हो ब्रह्मको शक्ति। यहाँ को लगाइएको छ, त्यस कारणले भिन्न जस्तो पनि लाग्छ। त्यही भएर भिन्नापे भिन्न, भिन्न हो कि अभिन्न हो भन्नै गाह्रो पर्ने। यो चाहिँ एक किसिमको ब्रह्मको शक्ति हो। त्यस कारणले मायालाई चाहिँ ब्रह्मको अनन्य शक्ति भनेर भनौँ। किन? ब्रह्ममै आश्रित छ, ब्रह्मभन्दा पृथक हो भन्न मिल्दैन। अनन्य शक्ति हो। अब अनन्य शक्ति हो ब्रह्मको भनिसकेपछि स्वस्वामी भाव सम्बन्ध, पितृपुत्र भाव सम्बन्ध, दशरथको छोरा राम भनेर दुईटामा भने जस्तै यहाँ कुनै सम्बन्ध छुट्याउन मिल्ने परिस्थिति पनि छैन। मायाको र ब्रह्मको कुनै सम्बन्ध छुट्याउन पनि सकिन्न। सम्बन्ध छुट्याउँदा स्वस्वामी भाव सम्बन्ध, तादात्म्य सम्बन्ध, स्वरूप सम्बन्ध, के विभिन्न सम्बन्धहरू शास्त्रमा आएका छन्, दर्शनहरूमा। खासै सम्बन्ध भन्न मिल्दैन, तर पनि भन्ने नै हो भने एक किसिमले उही जस्तो बनेको हुनाले तादात्म्य भन्न सकिन्छ। तादात्म्य भनेको हुनाले भिन्नदेखि भिन्न भन्न नमिल्ने, अभिन्न भन्न पनि नमिल्ने, तर हो त्यस्तै शक्ति, अनिर्वचनीय। कही अत भिन्न नभिन्न, हाम्रो तुलसीदासले भन्नुभएको। वागर्थाविव सम्पृक्तौ जगतः प्रतिपत्तये के वागर्थाविव सम्पृक्तौ वागर्थ प्रतिपत्तये जगतः पितरौ वन्दे पार्वती परमेश्वरौ। कालिदासले पार्वती र शिवलाई जगतको प्रतिपत्तिको कारण भनेर भन्नुभएको छ र शब्द र अर्थको रूपमा प्रतिपादन गर्नुभएको छ। शब्द र अर्थ भिन्नै हो कि एउटै हो भनेर सोद्धा एउटै हो भन्न पनि नमिल्ने, भिन्नै हो भन्न पनि नमिल्ने। किन भिन्नै हो भनौँ भन्ने हो भने आगो ल्याऊ भनेर शब्द उच्चारण गर्दा विद्यार्थी आगो किन लिएर आउँछ? मैले त शब्द पो उच्चारण गरेको थिएँ। शब्द लिएर आउनुपर्ने ल्याउँदैन, उसले आगो लिएर आउँछ भनेपछि शब्दको र आगोको सम्बन्ध रहेछ। शब्द भन्नु नै वस्तु रहेछ, वस्तु भन्नु नै शब्द रहेछ। अब त्यसो भए भिन्नै हो भनेर भनौँ भने गाई बाँध भन्यो, ऊ वहाँ गएर गाई भएको ठाउँमा गएर बाँध्छ। गाईलाई घाँस हाल भन्यो भने गोठमा गएर गाईलाई घाँस हाल्न थाल्छ। मैले त शब्द पो उच्चारण गरेको, गाईलाई शब्द उच्चारण गरेको छु, कहाँ त्यो गोठमा बाँधेको गाई भनिरहेको छु मैले। त्यसो भनेर हुँदैन। मैले शब्द उच्चारण गरेँ, प्रयोग अर्थ
प्रयोग चाहिँ अर्थमा भइरहेको छ। त्यसकारणले शब्द र अर्थ अभिन्न हो। अब अभिन्न हो एउटै हो भनेर भनौँ भन्ने हो भने आगो भनेर उच्चारण गरेँ, उच्चारण गर्दा शब्द मुखैमा छ, खोइ त यहाँ बोल्दैन। मधु शब्दको उच्चारण गर्यो, म मुखमा आउँदैन। एकदम आधुनिक सुविधाले युक्त भएको ल्यापटप भन्यो, खोइ त मुखले उच्चारण गरेर ल्यापटप अगाडि छैन त। क्यामेरा भन्यो, खोइ त क्यामेरा छैन त। शब्द उच्चारण गर्दा वस्तु हुन्छ, उही अभेद हो भनौँ भने शब्द उच्चारण गर्दा वस्तु आउँदैन। नत्र भने फर्सी भन्ने बित्तिकै मुखमा बढे फर्सी हुनुपर्ने र मुखै च्यातिनु पर्ने, त्यस्तो त हुँदैन। त्यसकारणले शब्द र अर्थको सम्बन्ध भिन्न कि अभिन्न के भन्ने विचित्र छ। कालिदासले स्तुति गर्दा भन्नुभएको छ शिव र पार्वतीको सम्बन्ध यस्तै छ। शिव र शक्तिको सम्बन्ध, ब्रह्म र मायाको सम्बन्ध। शक्ति बिना शिव शिव हुँदैनन्, सब हुन्छन् भन्छन् फेरि अर्कातिर। शिवः शक्त्या युक्तो यदि भवति शक्तः प्रभवितुम। शिवमा जो इकार छ नि त्यो इकार शक्ति हो रे। शक्ति बिना शिव सब हुन्छ, अर्थात् सृष्टि कर्महरू देखा पर्दैनन्। सत्यम शिवम सुन्दरम त भइरहन्छ, तर त्यसबाट जगत प्रपञ्च खडा हुँदैन। त्यसकारणले यहाँ मायालाई, माया माने ब्रह्मको अभिन्न शक्ति, तर अभिन्न भन्न बहुत गाह्रो पर्ने, कठिन पर्ने, तादात्म्य सम्बन्ध भन्न सकिन्छ। तर यस किसिमको प्रातीतिक सम्बन्धले युक्त भएको मायाको के ब्रह्मको शक्ति हो। हामीले तीनटा कुरा गर्यौं। माया अनिर्वचनीय छ, माया जड छ, प्रकृति जड भनेर सांख्यले भने जस्तै। अनि माया ब्रह्मको अभिन्न शक्ति हो। माया ब्रह्मको अभिन्न शक्ति हो, ब्रह्ममा आश्रित छ, ब्रह्मभन्दा अभिन्न छ, अपृथक छ। त्यसकारणले अनन्य पनि भन्न सकिन्छ, तादात्म्य सम्बन्ध भन्न पनि सकिन्छ। तर भेद अभेद र भेदाभेद यी तीनटैबाट विलक्षण छ। यसको समर्थन पहिलो अनिर्वचनीय भन्नेसँग जोडिन्छ। तीनटा कुरा भए। अब चौथो कुरा गरौँ। माया अनादि छ। अनादि हुनुको तात्पर्य के हो त भन्दा कुन तिथिमितिबाट माया सुरु भयो भन्ने हिसाब किताब गर्न सकिँदैन। माया भन्नु अज्ञान भन्नु एउटै हो। कुन दिनदेखिबाट अज्ञान भयो सुरु भयो भनेर कुरा गर्ने बित्तिकै के अप्ठ्यारो आइपुग्छ त भन्दा त्योभन्दा अघि ज्ञान थियो, ज्ञानलाई मारेर अज्ञान पैदा भयो भन्नुपर्ने हुन्छ। ज्ञान मर्नेवाला सिद्ध हुन्छ। यसको मतलब हामीले ब्रह्मज्ञान प्राप्त गरिसकेपछि पनि फेरि अज्ञान पैदा हुने सम्भावना हुन्छ। किन? अज्ञान कहिल्यै पनि आदिमान भयो भने, उत्पत्तिशील वस्तु भयो भने अस्ति नै उत्पत्ति भयो अब हुँदैन भन्न मिल्दैन, अब पनि पैदा हुन सक्छ। जब अज्ञान पैदा हुन्छ फुत्तै त्यसले ज्ञानलाई मारिहाल्छ। हजुरहरू जन्मिने बेलामा हजुरको अभावलाई मारेर जन्मिनु भएको हो। कुनै वस्तु उत्पत्ति भयो त त्यसले प्रागभावलाई मारेर, प्रागभावलाई ध्वंस खत्तम पारेर जन्मिन्छ। किन? अभाव मर्यो नि, त्यो वस्तु पैदा भएपछि। वस्तु पैदा भएपछि त्यो वस्तुको अभाव मर्यो। त्यस्तै गरी अभाव पैदा हुनका लागि चाहिँ फेरि त्यहाँभन्दा अगाडिको भाव नष्ट हुनु पर्यो। यस्तो समस्या पर्ने भएको हुनाले अज्ञानलाई, अविद्यालाई, मायालाई चाहिँ अनादि भनेर पनि बताइएको छ। आज हामी तत्त्वबोधको त्यही ब्रह्माश्रया सत्वरजस्तमो गुणात्मिका माया अस्ति हो, त्यो मायाको कुरा गर्दैछौँ। अब माया चाहिँ भावरूप छ भनेर मानिएको छ। अघि सतसत विलक्षण त भनियो, तर माया छ भन्नुपर्छ, भावरूप छ। कतिपयहरूले अभावरूप भनेर मान्छन्, अज्ञानलाई अभावरूप भनेर मान्छन्। अज्ञान भनेको त ज्ञानाभाव हो भनेर भन्छन्। ज्ञानाभाव हो भन्दा धेरै कुरा अप्ठ्यारो पर्दछ। यो कुरा शास्त्रकारहरूले विशेष गरी वाद ग्रन्थहरूमा धेरै चर्चा गर्नुभएको छ। त्यतातिर पुग्दा धेरै कठिन हुन्छ। माया चाहिँ भावरूप छ भन्ने कुरा पनि सिद्ध भयो।
माया भावरूप भनेको हो छ भनेर अस्तित्वको स्वीकार गर्न मिल्ने तर सत भन्न नमिल्ने, सदसद विलक्षण भनिसकियो, त्यस कारणले अनिर्वचनीय भनियो। यो कुरा त कुनै विवादै भएन, अघि भनि नै सकियो। तर पनि अनिर्वचनीय वस्तु पनि भावरूप छ भनेर भन्नुपर्छ। यसको व्याख्याको लागि, यसको विचार विमर्शको लागि, यसको बारेमा चाहिँ चित्तलाई अझ मतलब के अरे विचारलाई गहिर्याउनका लागि ख्यातिवादका कुराहरू आउँछन्। अब उदाहरण उही डोरीको सर्प आइपुग्छ। डोरीमा देखिएको सर्प जो हो त्यो कहाँबाट आइपुग्यो, सिपीमा देखिएको चाँदी कहाँबाट आइपुग्यो, त्यस सम्बन्धमा दार्शनिकहरूका अलग अलग मत छन्। कुनै दिन त्यस सम्बन्धमा चर्चा गरौँला। नैयायिकहरू के भन्छन् त भन्दा दुकानमा भएको सर्प नै यहाँ देखा परेको हो। अन्यथा ख्याति। कसैले के भन्छन् त भन्दा आत्मा नै सर्पको रूपमा देखा परेको अथवा डोरी चाँदीको रूपमा देखा परेको हो, आत्मख्याति। असत नै डोरीको के सर्पको रूपमा देखा परेको वा चाँदीको रूपमा देखा परेको असत ख्याति होइन, त्यहाँ सत नै छ, सत्ख्याति होइन, सत्ख्याति पनि होइन, असत ख्याति पनि होइन, आत्मख्याति पनि होइन, अन्यथा ख्याति पनि होइन, त्यो अनिर्वचनीय ख्याति हो भनेर भन्ने वेदान्त सिद्धान्त। त्यसकारणले हामी अघि अनिर्वचनीय छ भनेर भनिसक्यौँ। माया अनिर्वचनीय माने त्यहाँ सिपीमा देखिएको चाँदी अनिर्वचनीय छ भन्दै गर्दा अनिर्वचनीय छ भन्नु पर्यो नि, त्यहाँ चाँदी हो भन्नु पर्यो। त्यहाँ यो जगत पनि त्यसै गरी ब्रह्ममा देखा परेको हो तर सत्य होइन, मिथ्या हो। मिथ्या भइकन पनि काम चलिरहेको छ, दुनियादारी त्यसैमा भइरहेको छ, टाउको दुखिरहेको छ, फुर्ती लागिराखेको छ, दौडधुप भइराखेको छ भनिसकेपछि त छ। स्वप्नमा देखिएका पदार्थहरू पनि हुन्, थोरै फरक अनिर्वचनीय हुन्। होइनन् किन भन्ने, हुन् के देखियो। त्यति मात्रै नभएर कहिले मक्ख परियो, कहिले चाहिँ दुखी भइयो। सब उसका काम पनि त देखा परिसके। जब काम पनि सञ्चालन भइसक्यो भने, डोरीमा देखिएको सर्पले पनि मान्छेको मुटु धड्किसक्यो भने, सिपीमा देखिएको चाँदीले पनि मान्छेले कल्पना गरेर वाह यति चाँदी पाएपछि बेच्छु, अहिले कति 1200-1500 कति पर्छ क्यारे तोलालाई, के 1000 हो कि 100 हो बिर्सेँ मैले, कति हजार हो, यति चाँदी लगेर बेचे भने यति फाइदा हुन्छ भनेर जब कल्पना गरिकन काम धन्दा गरिसक्यो, उस्तै पारे बिक्री पनि गरिसक्यो। नक्कली नोटका पनि त बिक्री भइरहन्छन्, नक्कली सुनका पनि त भइरहन्छन्। भनेपछि जब कामै भइसक्यो भनेपछि छैन भन्न मिल्दैन। अनिर्वचनीय माया छ, भावरूप हो भनेर पनि भन्न मिल्छ। त्यसको काम भनेको अधिष्ठानलाई ढाकिदिने अनि नभएको कुरा देखा पारिदिने। ढाकिदिनुलाई उसको आवरण नाम गरेको ताकत, अनि नभएको कुरा देखाइदिनलाई विक्षेप नाम गरेको ताकत भनेर भन्नुपर्ने हुन्छ। त्यसकारण माया भावरूप पनि छ। कतिवटा भए? 5वटा लक्षण भए। अब अरू पनि कुरा गरौँला बिस्तारै। यहाँभन्दा धेरै नअट्न पनि सक्छ एक दिन। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। ओम।